imagecover.com। सप्तरीका विभिन्न नदी तथा खोलामा बाढी आएपछि स्थानीयमा विपद आइलागेको हो। केही दिनदेखि लगातार परेको वर्षासँगैको बाढीले सप्तरीका बेलाठी लगायत दक्षिणी भेगका सर्वसाधारणले शास्ति बेहोरिरहेका छन्। वर्षौंदेखि यहाँका बासिन्दाले असारदेखि भदौसम्म बाढीको सामना गरिरहनु परेको छ। जीवधनको सुरक्षाको माग गर्दै स्थानीयले सरकारलाई पटक पटक आग्रह गर्दा पनि सुनवाई नभएको गुनासो उनीहरूको छ। राज्य सत्ताको तिरस्कारले गर्दा वर्षौंदेखि खडो खोलाले यो तिलाठी गाविसलाई चाहिँ नष्ट भ्रष्ट पार्दै आएको छ। यहाँको जनजीवनलाई व्यस्त अस्त व्यस्त बनाउँदै आएको छ। तैपनि राज्य सत्ताले चाहिँ यतातिर अब भारतीय मूल ठानेर हो कि विदेशी ठानेर हो कि अब के कति मनसायले चाहिँ यहाँ कुनै ठोस कार्यक्रम खरो नियन्त्रणको लागि गर्नै सकेको छैन। राजनीतिक दलको नेतृत्वकर्ता र राज्य नै जिम्मेवार हुँदा आफूहरू वर्षेनी डुबानमा पर्न बाध्य भएको स्थानीय बताउँछन्। यहाँ बाढी वर्षैनी आइराख्या छ। यहाँ तपाईँलाई सरकार र जनताको बिचमा समन्वय भएको छैन। सरकारले आउँछ यहाँ बाँध बनाउन, तर जनताले त्यहाँ गएर रोक्छ। किन रोक्छ कि कसैको निजी जग्गा पर्छ, निजी जग्गामा उहाँले मुआवजा खोजिराख्नु भएछ। उहाँलाई बाढी आओस् नआओस् जाओस् नजाओस् यसको मतलब छैन, तर उसलाई मुआवजा चाहियो। किनकि जबकि धारको आफ्नै एउटा कोर्स छ, त्यो सकरपुरा हुँदै बेली हुँदै तिलाठीसम्म पुगिन्छ, तर त्यो कोर्समा दुई अरबको दुईटा पुल लागतमा बनिया छ, तर सरकारलाई त्यो आँखा छैन हेर्ने। खाडो खोलाको प्राकृतिक बहावलाई रोक्ने गरी भारतीय पक्षले 10 गज्जा क्षेत्रमै बनाएको बाँधका कारण सप्तरीका धेरै क्षेत्र डुबानमा पर्ने गरेका हुन्। सरकारले स्थानीयका समस्या समाधान गर्न भारतीय पक्षसँग स्पष्ट कुरा राख्न नसक्दा वर्षेनी ठूलो धनजनको क्षति हुने गरेको छ। सप्तरी डुबानको मुख्य कारण नै दक्षिणतर्फ नदीको सहज निकास नहुनु हो। उत्तर दक्षिण भएर बग्ने खोलाको प्राकृतिक बहाव थुन्ने गरी भारतीय पक्षले बीचमै बाँध बनाइदिँदा समस्या झन बढ्दै गएको छ। लगातारको वर्षाले सप्तरीका खाडो, जिता, सुन्दरी लगायतका खोला तथा नदीमा ठूलो बाढी आएको छ। घर घरमा पानी पसेर करिब 1500 परिवारको बिचल्ली भएको छ। सरकारले बाढी पीड़ितका लागि केही राहत र उद्धारको व्यवस्था गरे पनि ठोस समस्या समाधान गर्नेतर्फ पहल गरेको छैन। स्थानीय केही संघ संस्थाले पनि बाढी प्रभावितलाई सामान्य राहत वितरण गर्ने बाहेक सरकारलाई झकझक्याउने काम गर्न सकेका छैनन्। आफूहरूले पाएको तत्कालीन राहत दुई छाक खानमै सकिने भएकाले आगामी दिनमा पुनः भोक भोकै मर्नुपर्ने अवस्था रहेको पीड़ितहरूको गुनासो छ। घर गिरल छ देखिए ना सर। कैटा घर गिरले आगा एकेटा घर गिर गेल छ। हाँ गिर गेल छ। अभी खलाय पिरा खेला छ आगा वही ना टीन बैठा कर कांटी दे कर करी छ। सबसे पहले खाना के समस्या है। अच्छा मतलब चूल्हा नहीं जड़ रहा है, पानी के नहीं मतलब सुविधा है, पानी वे खाड़ो वाला पानी पी रहा है। अब ला जाए के बड़ा समस्या है, ओठा राखब तो पैसा नहीं है, पैसा का अभाव है। बाढी प्रभावित क्षेत्रका बासिन्दामा अहिले नै खाने र बस्ने लगायतका समस्या देखिएका छन्। किसानले लगाएको हजारौं बिगाहको बाली नाली ध्वस्त भएको छ। त्यसमाथि शुद्ध पानी समेत पाउन नसक्दा रोगको संक्रमण फैलिने त्रास समेत बढ्दै गएको छ। पीड़ितहरूले बाढी नियन्त्रणका लागि बाँध निर्माण गरिदिन सम्बन्धित निकायलाई पटक पटक आग्रह गरिरहेका छन्, तर सुनवाई हुन सकेको छैन। भारतीय पक्षसँग सरकारले नै कूटनीतिक पहल गरी नदी नियन्त्रणमा प्रभावकारी कदम चाल्न नसके सप्तरी मात्र होइन तराईका धेरै जिल्ला डुबानको समस्यामा नपर्लान भन्न सकिन्न। इमेज समाचारका लागि सप्तरीबाट शिवहरि भट्टराईको रिपोर्ट। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब लाइक एन्ड फलो।